काठमाडौँमा यातायात क्षेत्रको ट्राफिक जाम पनि प्रमुख समस्याको रूपमा देखा पर्दै आइरहेको छ। राजधानीभित्र नै प्रमुख नाकाको रूपमा रहेको कोटेश्वर जडीबुटी क्षेत्रमा सडक विस्तारको काम अहिले धमाधम भइरहेको देख्न सकिन्छ। जस अन्तर्गत कोटेश्वरबाट जडीबुटीतर्फ 2 लेन तथा जडीबुटीबाट कोटेश्वरतर्फ 2 लेनको सडक विस्तार गरिँदैछ। तपाईँ हामी पनि यस क्षेत्रको यात्रा गर्दा जामको समस्या भोग्दै तथा देख्दै आइरहेका छौँ। यसै समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारले कोटेश्वर जडीबुटी क्षेत्रको सडक विस्तारलाई तीव्रता दिएको छ। यही आर्थिक वर्षको अन्त्यसम्ममा काम सक्ने सम्झौता भई काम धमाधम भइरहेको देख्न सकिन्छ। यो सडक मार्गलाई 8 लेनमा विस्तार गरिँदैछ। विस्तार गरिएको सडकलाई मनोहरा करिडोरसम्म जोड्न सकिएको खण्डमा यहाँ हुने विकराल जामको समस्या 30 देखि 40% सम्म घट्न सक्ने जानकारी दिइएको छ। करिब 12 करोडको लागतमा यस क्षेत्रमा सडक विस्तारको काम भइरहेको छ। तत्कालीन जामको समस्या विस्तारित सडकले गरे तापनि दीर्घकालीन समस्या समाधानका लागि सुरुङ मार्ग निर्माण गर्ने गरी अध्ययन भइरहेको सडक विभागले जानकारी दिएको छ। हाम्रो यो रोड चाहिँ कोटेश्वर जडीबुटी हाम्रो अपग्रेडिङ 3 लेनको बाटो हो। हाम्रो यो चाहिँ 3 लेनको बाटो हो। हजुर 13 मिटरको बाटो, 2 मिटरको पेटी, त्यसपछि चाहिँ हाम्रो नाली प्लस अनि हाम्रो लेन चाहिँ 3 लेनको 10.5 मिटरको चाहिँ हाम्रो आसफाल्ट हुन्छ। हाम्रो 6 महिनामा सकिने प्रोजेक्ट हो। ल यसको लागि हामी टाइममै सम्पन्न गराउनको लागि हामीले द्रुत गतिमा कार्यलाई अगाडि बढाइरहेको छौँ। यो सडक विस्तार कार्य सम्पन्न भइसकेपछि केही किलोमिटरको यात्रा गर्न पनि घण्टौं लाग्ने समस्या केही हदसम्म समाधान हुने आशा गर्न सकिन्छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूलाई केही भन्न मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद।